आज हामी दुईवटा महत्त्वपूर्ण आइपिओ बारे कुरा गर्नेछौँ। एउटा शिखर पावरको नतिजा र अर्को सानिगर पावरको नयाँ अवसर। ल सुरु गरौँ शिखर पावर डेभलपमेन्टको आइपिओ रिजल्टबाट, जुन सबैले कुरिरहेका थिए। पहिलो खण्डमा शिखर पावरको आइपिओमा के भयो त्यो हेरौँ। शिखर पावरमा त 27,65,000 भन्दा धेरैले आवेदन दिएका थिए। कस्तो क्रेज! तर हेर्नुस् त, जम्मा 84,260 जना भाग्यमानीले मात्र 10 किता शेयर पाउने भए। यो चार्टले देखाउँछ कि प्रतिस्पर्धा कति कडा थियो। 16.7 गुणा बढी आवेदन परेको थियो। भनेपछि 25 लाख भन्दा धेरै आवेदकको हात त खाली हुने भयो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यसको रिजल्ट चैत्र 3 गते आउँदैछ। मिति याद गर्नुहोला है। खैर, एउटा अवसर सकिए पनि अर्को सुरु भएको छ। अब नयाँ अवसरतिर लागौँ। अब कुरा गरौँ सानिगर पावरको, जसले ठूलै आइपिओ ल्याउँदैछ। यो कम्पनीले कुल 85,50,000 किता शेयर जारी गर्दैछ। तर यो आइपिओ एकैचोटि आउँदैन, चरणमा आउनेछ, जुन अलि फरक छ। पहिलो चरणमा स्थानीय र वैदेशिक रोजगारमा रहेकाहरूका लागि शेयर खुल्नेछ। मितिहरू यहाँ छन्। यो चरण सकिएपछि वैशाखमा सर्वसाधारणका लागि आइपिओ खुल्नेछ। सर्वसाधारण लगानीकर्ताले 46 लाखभन्दा बढी कितामा आवेदन दिन पाउनेछन्। यहाँ हेर्नुस् त, शिखरको इपिएस नेगेटिभ छ भने सानिगढको पोजिटिभ। यो ठूलो फरक हो है। त्यसो भए यस्तो अवस्थामा लगानीकर्ताले के कुरामा ध्यान दिने त? अबको लागि मुख्य मितिहरू: चैत्र 3 मा शिखरको रिजल्ट र चैत्र 8 देखि सानिगढको आवेदन। शिखरमा परेन भने चिन्ता नलिनुहोस्। आइपिओ बजारमा एउटा ढोका बन्द हुँदा अर्को खुल्छ। अब सोच्ने बेला आयो, यी सबै जानकारीको आधारमा आफ्नो लगानी रणनीति कस्तो बनाउने त?